नमस्कार एभ्रीवन के छ खबर र सन्चै हुनुहुन्छ होला र यतिखेर म छु काकरभित्ता नेपालमा र काकरभित्ता इन्डिया र नेपालको बोर्डर छेउमा छ वेस्ट बेङ्गल र दार्जिलिङ सबै जाने बाटो यही हो काकरभित्तामै आएर जानुपर्छ र म छु यहाँ होटल कामना होटलमा र यहाँ हुनुहुन्छ मामा कामना होटलको र यहाँले चाहिँ नेपालदेखि इन्डिया र इन्डियादेखि नेपाल आउनेलाई सबैलाई सहायता गर्नुहुन्छ बस्ने खाने टिकट बस टिकट फ्लाइट टिकट ट्रेन टिकट सबै चिजको सुविधा छ र धेरै कम प्राइसमा खानापिना बस्न सुविधा मिलाइदिनुहुन्छ त्यस्तो कुनै टेन्सन छैन हामी यत्रो सालदेखि आइरहेछौँ गइरहेछौँ हाम्रो त मामै पर्नुहुन्छ र हामीसँग जस्तो व्यवहार छ सबैसँग सेम व्यवहार गर्नुहुन्छ काठमाडौँ जानलाई जाँदैछु एयरपोर्ट कति टाइम लाग्छ आधी घन्टा आधी घन्टामा पुग्नेछु फ्लाइट त 4:30 छ र अहिले छठ पूजा दिवालीले गर्दा धेरै दाम छ तर के गर्नु अब बस हेडमा जाँदा एकदमै हालत खराब हुन्छ पुरै 12 घन्टा 13 घन्टा हाइल्समा जाँदा पनि त्यस्तै हो बिहानको पाइएन त्यही भएर फ्लाइटमै जाने डिसाइड गरेँ मैले आइपुग्यो एयरपोर्ट काकरभित्तादेखि 24 किलोमिटर रहेछ बोर्डिङ पासहरू लिनु पर्यो आधी घन्टा ठ्याक्कै लाग्यो ट्याक्सीमा आउँदाखेरि फ्लाइट अहिलेसम्म आएको छैन वेट गरिरहेको छु अरू एयरलाइन्स आइसक्यो सायद 10-15 मिनट लेट छ होला किनभने अहिले एकदमै भिड चल्दैछ त्यसको लागि हुनसक्छ र पनि केही छैन साँझको यात्रा एकदम राम्रै लाग्छ हेर्न पनि लाइट बढेको हुन्छ देख्न एकदमै राम्रो लाग्छ र सबैजना अहिले वेटिङमा बसिराख्नु भएको छ जाँदैछु आइसक्यो फ्लाइट अलिक टाढा रोकिएको रहेछ हिँडेर जान पनि राम्रै लाग्दैछ सिधै एयरलाइन्स अलिक माथिबाट जान्छ त्यही भएर अलिक छुट्टै पुऱ्याउँछ आधी घन्टामै पुऱ्याउँछ अरे धेरै नै भिड रहेछ यसपालि छठ पूजा तिहारले गर्दा पुरा प्याक छ
बाटो थियो ट्राफिकले गर्दा अरू आधी घन्टा लेट भयो टोटल एक घन्टा लागिसक्यो निन्द्रा पो लाग्नु थाल्यो ट्राफिकको प्रब्लम छ काठमाडौँमा त्यहाँदेखि आउँदा पनि डोमेस्टिकलाई आधी एक घन्टा इन्टरनेसनललाई त कहिलेकाहीँ डेढ दुई घन्टै लाग्छ जे होस् फ्लाइटमै काठमाडौँ घुमिराख्न पाइन्छ के गर्नु उपाय छैन फाइभ 43 भयो सायद 6 बजी लिने गर्छ निक्लिँदाहरू त 6:30 हुन्छ सफलतापूर्वक ल्यान्डिङ भयो अब जाँदैछ बाहिर कति के जाडो छ थाहा छैन ल्यान्ड हुँदा आउँदै 6 बज्यो पुरै 1 घन्टा लाग्यो ल्यान्ड हुनुलाई आधी घन्टाको बाटो थियो आधी घन्टा ट्राफिकले गर्दाखेरि